हे दसैँ आउँदा मनमा हर्ष कोरोनाले रुवायो यो वर्ष कति कति सजिलै भन्यौ भुल मलाई तिमलाई भुल्न यो संसारलाई छोड्नु पर्छ नि त्यतिखेर त्यो गीतको भोकल गर्दाखेरि यहाँ चाहिँ बसेर सोफामा मोबाइल खेलाएको म उता भोकल दिइरहेको थिएँ होइन अनि मोबाइल खेलाएको मैले फेरि भोकल दिँदा पनि ध्यान यतातिर जान्थ्यो कि त्यो मान्छेले त्यो म भोकल गरेको सुन्दैछ कि सामाजिक सञ्जालमा तपाईँलाई होइन माया गर्छु होइन तपाईँको आवाज मनपर्छ भन्ने कतिको आउनुहुन्छ किन मर्न सकिन तिम्रो बिहेको कुरा सुन्नुभन्दा पहिले नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु खटाल अनलाइन टिभीको साथमा म सुरज बोलाएर उपस्थित भइसकेको छु यति बेला हामीसँग हुनुहुन्छ कलाकार एलिसा केसी र प्रेम कुमार हुनुहुन्छ भिडियो एकदमै रमाइलो हुनेछ भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला यदि कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै ढिला नगरीकन उहाँहरूलाई म स्वागत गर्न चाहन्छु स्वागत छ तपाईँलाई नमस्कार अनि स्वागत छ आरामै हुनुहुन्छ एकदमै पछिल्लो दिनमा के गर्दै हुनुहुन्छ केमा व्यस्त हुनुहुन्छ गीत गाउने हजुर काम गर्ने यस्तै ए गीत गाउने काम गर्नेमा व्यस्त हुनुहुन्छ है अनि हजुर म पनि त्यति नै हो अलि हल्का फुल्का गीतहरू लेखिरहेको छु तपाईँलाई हामीले योभन्दा अघिल्लो भिडियोमा पनि पेस गरेका थियौँ आज एलिसाजी थपिनु भएको छ होइन आजको भिडियो विशेष रमाइलो हुनेछ अब एउटा दुवैजना कलाकार भेटेपछि एउटा गीतैबाट सुरु गरौँ होला है भिडियो हे धेरै पछि गाउँघर आइयो रमाइलो भाछ धेरै पछि गाउँघर आइयो रमाइलो भाछ सुल्टिनी र सालीसँग नाच्न मन लाछ हे दसैँ आउँदा मनमा हर्ष कोरोनाले रुवायो यो वर्ष तिहार आउँदा मनैमा हर्ष कोरोनाले रुवायो यो वर्ष मौरी डुल्ने फुलबारी त माछी खेल्ने लेउमा मौरी डुल्ने फुलबारी त माछी खेल्ने लेउमा अलि पर सरसल्टी बस्न हुन्न छेउमा दसैँ आउँदा मनैमा हर्ष कोरोनाले रुवायो यो वर्ष कोरोनाले रुवायो यो वर्ष निकै मिठो गीत छ यो गीत तपाईँहरू दुवैजनाको है यो गीतले कतिको सफलता पायो एकदमै पाएको छ अलि हजुर यो गीत गाउँदाखेरि गाउन सक्दा रहेछन् गीत राम्रो गाउँदा रहेछन् भन्ने जोस भयो तपाईँले सफलता पाउनुभयो जोस होइन अब तपाईँले होइन यो गीत साङ्गीतिक क्षेत्रमा लागेको कति भयो कहिलेदेखि तपाईँले सुरु गर्नुभएको गीत गाउन धेरै भयो नै त्यतिका त भएको छैन छ सात वर्ष भयो छ सात वर्ष भयो अहिलेसम्म कतिवटा गीत गर्नुभएको छ आफ्नै स्वरमा गीत त थुप्रै गरेको छु भिडियो बनेको तिन चारवटा छ तिन चारवटा अरू पेन्डिङमा छ हजुर हजुर पञ्ची बाजा गीत छ अनि लोकदोरीहरू थुप्रै छन् हजुर हजुर अब मैले उता पनि जान चाहेँ होइन तपाईँले पनि धेरै गीत गाइसक्नु भएको छ होइन तपाईँले आजसम्म गाउनुभएका गीतहरूमध्ये सबैभन्दा तपाईँलाई मन परेको गीत आफैले गाएको गीत होइन मन परेको गीत कुन हो मलाई एकदमै मन परेको गीत भन्ने म स्याड सङ नै गाउँछु अनि त्यही लौदरी स्याड सङ नै मन पऱ्यो पिपल लुगा छाया स्याड सङ बढी हजुर एकदमै एकदमै मार्मिक गीतहरूमा लेख्ने पनि त्यस्तै अनि गाउने पनि त्यस्तै अनि मन पनि त्यही गीतहरू नै मनपर्छ तपाईँलाई कस्तो खालको गीत गाउन मनपर्छ होइन तपाईँले पनि धेरै गीत गाइसक्नु भएको छ होइन सिरियस टाइपको गीत गाउन राम्रो लाग्छ कि रोमान्टिक होइन कस्तो डान्सिङ खालको दुइटै धेरै जस्तो सिरियस हजुर सिरियसली है जब तपाईँले गीत सङ्गीतमा लाग्नुभयो परिवारबाट कस्तो सपोर्ट थियो तपाईँलाई सपोर्ट त छ हजुर एकदमै थियो है छ सपोर्ट त हजुर अनि अहिले दर्शक श्रोता कस्तो माया पाइरहनु भएको छ कतिको सपोर्ट छ पाएको छ सबैले मन पराइदिनु भएको छ होइन अब अर्को गीत सुनौँ होला कुन गीत सुनाउनुहुन्छ खाना खाई थालमा हात चुठेर थालमा हात चुठेर छोडी
छोडी जाऊ भन्छौ सबै लुटेर यो जीवनलाई मृत्युतिर मोड्नु पर्छ नि कति कति सजिलै भन्यौ भुल मलाई तिमलाई भुल्न यो संसारलाई छोड्नु पर्छ नि एकदमै मन छुने गीत गाउनुभयो यो गीत तपाईँले गाइरहँदा तपाईँको वास्तविक जीवनमा यो मेल खान चाहिँ खान्न यो गीत कस्तो अलिअलि आफ्नो वास्तविक जीवनमा मेल खाएको गीत हो यो शब्द सिर्जना कसले गर्नुभएको शब्द मैले नि भन्नुपर्छ कमल सरले लय बनाउनु भएको अब तपाईँले होइन यो गीत सङ्गीत गरिरहँदा एउटा कलाकारको रूपमा पनि बिस्तारै चर्चित भइरहनु भएको छ होइन अब तपाईँ सामाजिक सञ्जालमा तपाईँलाई होइन माया गर्छु होइन तपाईँको आवाज मनपर्छ भन्ने कतिको आउनुहुन्छ हुनुहुन्छ धेरैजना हजुर धेरैजनाले सपोर्ट पनि गर्नुहुन्छ उहाँले पनि तपाईँलाई माया गर्नुहुन्छ धेरै हुनुहुन्छ तपाईँलाई सपोर्ट धेरै छ हजुर सपोर्ट धेरै गर्नुहुन्छ अब म उता जान चाहे होइन तपाईँले पनि धेरै गीत गाइसक्नु भयो तपाईँले यो गीत यो दसैँ गीतसँगै गर्नुभएको होइन त्यो गीत गर्दाखेरि कतिको रमाइलो भएको थियो अनि त्यो गीत गरिरहँदाको कुनै यस्तो क्षण कुनै सेयर गर्ने क्षण कुनै छ त्यतिखेर त्यो गीतको भोकल गर्दाखेरि यहाँ चाहिँ बसेर सबमा मोबाइल खेलाएको म उता भोकल दिइरहेको थिएँ होइन अनि मोबाइल खेलाएको मैले फेरि भोकल दिँदा पनि ध्यान यतातिर जान्थ्यो क्या त्यो मान्छेले त्यो म भोकल गरेको सुन्दैछ कि अनि आफ्नै मस्तीमा छ भन्ने त्यो कुराहरू याद आइरहेको छ तपाईँहरू दुवैजना कलाकार एकैसाथ भेटिनु भएको छ होइन दुवैजना कलाकार एकैसाथ भेटिरहँदा होइन दोहोरी त एउटा जानै पर्यो हुन्छ चल्यो डाँडा पिपलुमा चल्यो बतास हुन्छ ल सुरु गरौँ है त कहाँ कहाँबाट सुरु गर्ने उतैबाट सुरु गरौँ होला हेरै व्यर्थ होइन बात गरेको तर मलाई साह्रै मन परेको चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै चोरी लाने मुया कता छ होइन बात गरेको तर मलाई साह्रै मन परेको चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै चोरी लाने मुया कता छ मनै चोरी लाने माया कता छ अब यता ए धेरै दिनमा हाम्रो भेट भएको छ मलाई पनि के भनौँ भएको छ चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कता छ मनै चोरी जाने माया कता छ तिमलाई रोज्छ आँखा र मन त किन तिमी बदलियौ भन त चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै चोरी लाने मोया कता छ खोज्दैछ मन त किन तिमी बदलियौ भन त चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै चोरी लाने मोया कता छ ए जुनी जुनी म तिम्रै भन्न पाम उठ प्यारा चपाक्यो भन्न पाम चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कता छ मनै चोरी जाने माया कता छ एकदमै मिठो स्वरले गाउनुभयो दुवैजनाले होइन अब तपाईँहरूको दोहोरी सुन्दा त कता कता मायाको कुरा पनि निस्क्यो होइन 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 त्यस्तो कति सिधी रहेछौ है तिमी त गीतको कुरा गीतैमा सीमित चल्यो बतास गीतमा मात्रै हो मेरै दुःख बुझे जाइ गरी सनाइ रोयो म भन्दा बेसरी के पुरैन मैले किन मर्न सकिन तिम्रो बिहेको कुरा सुन्नुभन्दा पहिले एकदमै मिठो आवाजले गाउनुभयो होइन अब तपाईँले टिकटक चलाउनुहुन्छ किन टिकटकमा कतिको भिडियो बनाउनुहुन्छ
बनाउनुहुन्छ नि है, एकदमै अब बनाइराख्नु भएको छ र तपाईँहरूले अब तपाईँको आउने गीतहरू त्यस्तो केही तयारी भइरहेको छ? कस्तो त्यो भोकल भइसकेको हो कि छैन अहिले भन्नाले पनि यति आधा आधा रेडी नै छ, भोकल दिनु बाँकी छ। कहिलेसम्म आउँछ होला? छिटै लिएर आउँछ होला, छिटै लिएर आउनुहुन्छ एकदम त्यस्तै भएर पेन्डिङमा छ, छिटै आउँछ होला। पक्कै पनि साङ्गीतिक क्षेत्रमा लागिरहनु भएको छ होइन, कतिको तपाईँलाई अहिले लागिरहँदा यो गीत सङ्गीत क्षेत्रमा धेरै कम्पिटिसन छ होइन, कम्पिटिसन भन्नुपर्दा पनि धेरै अब गाह्रो नै छ होइन, तपाईँलाई कतिको सहज कतिको गाह्रो भइरहेको छ यो क्षेत्रमा यसरी काम गरिरहँदा? अब यसमा गाह्रो त लास्टै गाह्रो नै भइरहन्छ, किनकि फ्यामिली हेर्नु पनि पर्छ अनि आफ्नो करियर पनि हेर्नुपर्छ, काम पनि हेर्नुपर्छ, अनि त्यति खासै अब मलाई त सपोर्ट छ अनि मलाई त अलिक खासै सपोर्ट छ। पहिला त सपोर्ट नै छ उसो भए यो साङ्गीतिक क्षेत्रमा होइन, सपोर्ट गरिराख्नु भएको छ परिवारबाट पनि साथीहरूले पनि? हजुर सपोर्ट गर्नुभएको, हजुर अब पैसाले मात्रै सपोर्ट गर्नु भन्ने छैन कि एउटा हरेक कुरामा साथ सपोर्ट सल्लाह सुझाव गरेर अगाडि बढाइरहनु भएको छ होइन। तपाईँलाई म यो गीत गाउँछु होइन भनेर सबैभन्दा पहिला होइन म यो गीत गाउँछु मैले साङ्गीतिक क्षेत्रमा केही गर्नुपर्छ होइन भन्ने सोच कहिले आएको थियो? सोच त पहिलेबाट थियो, अनि भाइ बिमारी भयो, भाइलाई क्यान्सर भयो, क्यान्सर भएपछि भाइको मेरो भाइको एउटा खुट्टा छैन, क्यान्सर भएर काटेको, अनि त्यही माथि ऋण भइदियो भएदेखि अब त्यही पछि लाग्यो अनि अधुरो भयो काम, कामहरू अधुरो भयो तर पनि आफूले तपाईँले सङ्घर्ष गरिराख्नु भयो होइन, निरन्तर गरिरहनु भएको छ। हजुर पक्कै पनि तपाईँको यो साङ्गीतिक यात्रा तपाईँहरू दुवैजनाको एकदमै सफल होस् भन्ने कामना गर्न चाहन्छु। अब भने हामी भिडियोको अन्त्य अन्त्यतर्फ पनि पुगिसकेका छौँ, अन्त्यमा जाँदा जाँदा यो भिडियो हेरिराख्नुहुने दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ? त्यही हो, माया गरिदिनु होला हाम्रो गीतलाई एकदमै। अब जुनले जुन अब दर्शक श्रोताहरूले हाम्रो गीत हेरेर माया गरिदिनु भएको छ, जुनलाई लाग्छ कि एलिसा र प्रेमको भोइसमा फेरि गीत सुन्न पाए हुन्थ्यो भन्ने, उहाँ साथीहरूलाई एकदमै हृदयदेखि नै सम्झिन चाहन्छु। र सबैले जतिले पनि यो हेर्नु भएको छ इन्टरभ्यू सबैले सेयर गरिदिनु होला, कमेन्ट लाइक गरिदिनु होला, र राम्रो नराम्रो कहीँनिर यहाँ बिग्रेको भए पनि यहाँनिर यस्तो भएको छ भन्ने कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। पक्कै पनि तपाईँहरूलाई दुवैजनालाई विशेष धन्यवाद, तपाईँहरूका साङ्गीतिक यात्राका पाइलाहरू अगाडि बढिरहन् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।